नमस्ते, म डाक्टर एम दुआ। अहिले चाहिँ हालसाल म किस्ट मेडिकल कलेजमा एज एन एसोसिएट प्रोफेसर काम गर्दैछु। लास्ट 13 वर्षबाट र विनायक हस्पिटलमा काम गरेको त्यति नै भयो। म एउटा गाइनिकोलोजिस्टको रूपमा, कन्सल्टेन्ट गाइनिकोलोजिस्टको रूपमा काम गरेको लास्ट 13 इयर्सदेखि विनायक हस्पिटलमा काम गरिरहेको छु। यस्तो छ, अहिले अब हामीले घरमा लगेर किटमा टेस्ट गर्ने बानी गरेका छौँ होइन। किटको अब एक्युरेसी कति भन्ने कुरा हुन्छ। अब प्रेग्नेन्सी टेस्ट पोजिटिभ आयो, सिम्टम्स पनि छ, जस्तै वाक वाक लाग्ने, खाना रुचि नहुने, महिनावारी पर भएको अवस्था हो भने 99% अफ टाइममा चाहिँ त्यो पोजिटिभै हुन्छ। स्पटिङ भनेको विभिन्न कारणमा हुनसक्छ होइन। अब एउटा नर्मल प्रेग्नेन्सीमा पाठ्यघरमै भएर पनि कहिलेकाहीँ हल्का फुल्का रगत देखिने, त्यसलाई हामीले थ्रेटन अबोर्सन भनेर भन्छौँ। कहिलेकाहीँ चाहिँ अब दुई महिना अढाई महिनाको गर्भभित्रै तुएर पनि ब्लिडिङ हुनसक्छ, त्यो केसलाई मिस्ड अबोर्सन भन्छौँ। त्यसलाई चाहिँ हामीले प्रेग्नेन्सी कन्टिन्यू गर्न मिल्दैन। र सबैभन्दा डर लाग्ने कुरा भनेको चाहिँ पाठ्यघरमा गर्भ नबसिकन नलीमा अन्यत्र बस्तिएर पनि स्पटिङको लक्षणहरू देखिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले तुरुन्तै डक्टरको केयरको लागि चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। अब युजली हाम्रो क्लायन्टहरूले चाहिँ मन्थ्समै गर्छन्, तर हामी क्लिनिसियनले चाहिँ त्यसलाई विक्समा क्यालकुलेट गर्छौँ। टोटल विक्स 40 विक्सको हुन्छ हाम्रो प्रेग्नेन्सीको विक्स। त्यसमा चाहिँ हामीले ट्राइमेस्टर डिभाइड गरेर त्यो अनुसार मेडिसिन चलाउने, अब ट्रिटमेन्ट चेन्ज गर्नुपर्ने, अब कतिवटा मेडिसिनको सेफ्टीहरू हेर्नुपर्ने भएको चाहिँ हामी चाहिँ विक्समा क्यालकुलेट गर्छौँ। यस यो चाहिँ अब विक्समा भन्नुपर्दा चाहिँ अब पहिलोचोटि गर्भ आएको महिलाहरू जो चाहिँ फर्स्ट टाइम प्रेग्नेन्ट छ, उनीहरूले चाहिँ 18 देखि 20 हप्तातिर चाहिँ फर्स्ट मुभमेन्ट फिल गर्छ। तर पहिला बच्चा पाइसकेको महिलाहरूको चाहिँ हकमा चाहिँ 1-2 हप्ता अगाडि नै यो मुभमेन्ट पर्सिभ हुनसक्छ उहाँहरूलाई। वेट गेनको स्पेसिफिक यति भन्ने छैन, तर 7 केजी टु 13 केजी टिल 9 मन्थ्सको ड्युरेसनमा त्यो भएको चाहिँ नर्मल वेट गेन हो। यसमा चाहिँ हामीले प्रेडिक्ट गर्न सक्दैनौँ, किनभने अब पहिला हामीले पेल्भीमेट्री गर्ने होइन, डक्टरले पेल्भीमेट्री गरेर यो बच्चा चाहिँ यो मदरको पेलिसबाट निस्किन्छ भन्ने खालको एसेसमेन्ट हुन्थ्यो। तर जबसम्म पेसेन्ट आफै लेबरमा जाँदैन, तबसम्म चाहिँ ट्रु पेल्भिक एसेसमेन्ट भनेर जुन त्यो नर्मल डेलिभरी हुन्छ कि हुन्न भन्ने कुरा चाहिँ लेबरमा नगइकन थाहा हुँदैन। त्यसमा पनि हामीले हस्पिटलमा राख्दाखेरि चाहिँ एउटा पार्टोग्राफ भन्ने मेन्टेन गर्छौँ, त्यो हेरेर चाहिँ उसको डेलिभरी नर्मल हुन सक्ने नसक्ने भन्ने कुरा चाहिँ त्यो बेलामा मात्रै थाहा हुन्छ। खानामा बार्नुपर्ने भन्ने त्यस्तो केही पनि छैन, तर अब हाम्रो परापूर्व कालदेखि नै सुन्दै आएको चलिआएको चाहिँ पपायाहरू चाहिँ नखानु भनेर भन्छौँ हामीले भन्दा पनि हाम्रो अब पहिल्यैदेखिको मान्यता त्यो चाहिँ अलिकति एबोर्टिफेसियन्टको कुराको काम गर्छ कि त्यसले भन्ने हिसाबले चाहिँ त्यो एउटा चाहिँ अभोइड गर्ने हो। नभए एज सच खानामा चाहिँ कुनै यसो यो खानु हुने यो नहुने भन्ने चाहिँ हुँदैन प्रेग्नेन्सी। एन्टिनेटल केयर भनेर चाहिँ हामीले गर्भावस्थामा होइन अब नियमित रूपले चेकअप गर्न, अब एउटा स्वास्थ्यकर्मीसँग चेकअप गर्ने परामर्श लिने चाहिँ एन्टिनेटल केयर हो होइन। अब यो डिफ्रेन्ट लेभलको हुन्छ र डिफ्रेन्ट इन्स्टिच्युट अनुसार चाहिँ फरक फरक छ यसको मोडालिटी पनि। कहीँ अब 13-14 भिजिटसम्म गर भन्छ, गभर्मेन्टको हाम्रो प्रोटोकल हेर्ने हो भने 9 महिनामा 4 चोटि चाहिँ जानु भन्ने चाहिँ प्रोटोकल छ। एन्टिनेटल केयर चाहिँ अब हाम्रो अब एक हिसाबले गभर्मेन्ट र प्राइभेट सेक्टरलाई डिभाइड गरेर हेरौँ होइन। गभर्मेन्टबाट दिने फेसिलिटी भनेको गभर्मेन्टको एउटा टर्सियरी लेभल हस्पिटलहरूमा हुन्छ भने, साथसाथै अब हेल्थ पोस्ट, प्राइमरी हेल्थ सेन्टरहरू त्यस्तोबाट पनि लिन सकिन्छ। अब प्राइभेट सेक्टरहरूमा चाहिँ प्राइभेट नर्सिङ होम्सहरू, प्राइभेट क्लिनिक्सहरूबाट चाहिँ एन्टिनेटल केयर लिइरहेको हुन्छ मान्छेले। यस्तो छ, एउटा फिमेलको हकमा उसले अबोर्सन गर्न पाउने चाहिँ फर्स्ट ट्राइमेस्टर भनेर भन्छौँ। युजली 12 हप्ता नपुगेको गर्भमा चाहिँ उसको चाहना भएन भने उसले अबोर्सन गर्न पाउँछ। अब कहिलेकाहीँ हुन्छ अब त्यस्तै कन्डिसन जसमा अब 15 हप्ता 16 हप्तामा
पनि अबोर्सन गरेको भनेर सुन्नुभयो होला। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि नेपालमा अलिकति लमा अलिकति खुकुलोपन कहाँ दिया छ भन्दाखेरि यदि गर्भको कारणले महिलाको शरीर मा खतरा छ भने जस्तै आमालाई सपोज मुटुको रोग छ किडनीको रोग छ जुन कुरा चाहिँ गर्भले गर्दा अझ सिरियस बनाउँछ अथवा आमाको ज्यानै जान सक्ने अवस्था छ भने कुनै पनि बेलामा गर्न सकिन्छ यो अबोर्सन। अर्को चाहिँ अब यदि प्रेग्नेन्सी चाहिँ अब बलात्कारबाट भएको हो अथवा हाडनाताकरणीबाट भएको हो भने पनि यसलाई 18 हप्तासम्म गर्ने भन्ने मान्यता थियो। र अर्को चाहिँ विकलाङ्ग बच्चा भनेर जुन कन्जेनाइटली मालफर्म्ड बच्चाहरू हुन्छ जुन जन्मेर इन्डिपेन्डेन्टली सर्भाइभ गर्न सक्दैन त्यस्तोमा पनि हामीले ठुलोसम्म अबोर्सन गर्न सक्छौँ। अहिले हालसालै चाहिँ नेपाल गभर्मेन्टले अलिकति यसलाई अझ परिमार्जन गरेको छ जसमा चाहिँ यस्तो एबनर्मल सिचुएसनहरूमा चाहिँ 28 हप्तासम्म गर्भपतन गर्न मिल्छ भनेर भनेको छ। यस्तो छ अब गर्भावस्था भनेको चाहिँ सामान्यतया अब एउटा फिजियोलोजिकल कुरा नै हो होइन, तर यो हुँदाहुँदै पनि यसमा कहिलेकाहीँ एउटा सिरियस इस्युजहरू हुन्छ होइन। जस्तै अब पहिलो 3 महिनामा चाहिँ अत्यधिक बान्ता हुने, बान्ता भएपछि के हुन्छ त भन्दाखेरि शरीरको मेटाबोलिक डिरेन्जमेन्ट्सहरू हुन थाल्छ जसले गर्दा यदि मदर हस्पिटलाइज भइदिएन भने चाहिँ त्यो बेलामा चाहिँ इभन प्यारालाइसिससम्म हुने रिस्क पनि हुन्छ त्यो अत्यधिक बान्ताको कारणले गर्दाखेरि। अब बान्ता भयो मुखबाट केही खाइदिएन भने अब किडनीले काम गर्न राम्रोसँग नसक्ने अवस्थाहरू हुन्छ। यो चाहिँ पहिलो फर्स्ट ट्राइमेस्टरमा हो अनि अघि मैले भने जस्तै अघि भजाइनल ब्लिडिङहरू भयो भने हामी तुरुन्तै जानु पऱ्यो इभन हस्पिटलाइजै हुनुपर्ने अवस्था हुन्छ। त्यसपछि अर्को भनेको लगभग 9 महिनामा हुने कम्प्लिकेसन्सहरू छ जसमा चाहिँ सबैभन्दा सिरियस कम्प्लिकेसन र इभन वेस्टर्न वर्ल्डहरूमा पनि एकदम आमाको मृत्युदर अत्यधिक भएको चाहिँ हाइपरटेन्सिभ प्रेग्नेन्सीहरू हो होइन। प्रेग्नेन्सीको कारणले हाइपरटेन्सन हुन्छ अनि त्यसमा हामीलाई गाह्रो के छ त भन्दाखेरि अब प्रेसर बढ्यो बिरामीलाई भर्ना हुनु भनेर भन्छौँ। अब 4 घन्टा 6 घन्टाको ड्युरेसनमै त्यो प्रेसर सुट भएर विभिन्न खालको समस्याहरू जस्तै स्ट्रोक हुने एक्लाम्सिया के मुर्छा पर्ने कामले रोग लाग्ने समस्याहरू हुन्छ। तर त्यो लक्षण नआइन्जेलसम्म चाहिँ बिरामीलाई भर्ना हुनु भन्दाखेरि अलिकति रिलक्टेन्ट हुन्छन् उनीहरू। त्यही भएर त्यस्तो अवस्थामा चाहिँ हामीले अलिकति पब्लिकलाई अवेर गर्न सक्यौँ भने होइन जस्तै खुट्टाहरू सुन्निएर आयो प्रेसर बढ्यो भने चाहिँ हामीले भर्ना गर्नुपर्ने हुन्छ। यी बाहेक अरू विभिन्न कारण हुन्छ होइन, जस्तै गर्भावस्थामा ढाड पेट दुख्ने भनेको सामान्य हो तर कहिलेकाहीँ चाहिँ अब पेट दुखेको हुन्छ अब अरू समस्याहरू देखिन्न बाहिरबाट अनि हाम्रो घरतिरै तेल दलेर यताउता गरेर बस्ने हुन्छ। त्यो कहिलेकाहीँ कस्तो अवस्थामा पनि हुन्छ भने व्यथा लाग्नुभन्दा पहिले साल छुट्टिने जसलाई हामी अब्रप्सी प्लासेन्टा भनेर भन्छौँ त्यस्तो कन्डिसनमा पनि हुन्छ। त्यो हुँदाखेरि चाहिँ बच्चाको गर्भावस्थामै मृत्यु हुने डर पनि हुन्छ प्लस अब आमाकै समेत ज्यान जान सक्छ। त्यही भएर यस्तो अवस्थामा चाहिँ अब पेट दुखाइ भयो अलि पछि सन्चो होला भनेर घर बस्नुभन्दा चाहिँ अस्पताल गएर चिकित्सकको परामर्श लिनु चाहिँ जरुरी हुन्छ। होइन, इलिगल छ यो।